recordkhabar.com को अर्को एउटा भिडियो श्रृंखलामा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म कृष्ण बुढाथोकी हामीले विभिन्न किसानहरूसँग कुराकानी गर्दै आइरहेका छौं र यसै क्रममा यतिबेला हामी तनहुँ जिल्लाको भानु नगरपालिकाको वडा नम्बर 3 खहरे भन्ने ठाउँमा आइपुगेका छौं यहाँनिर विगत 3 वर्षदेखि सञ्चालनमा रहेको सुप्रीमा कृषि तथा पशुपन्छी फार्ममा यतिबेला हामी छौं विशेष गरेर यो फार्ममा अहिले लोकल कुखुरा पाल्ने काम भइरहेको छ यस फार्ममा यतिबेला 1200 को संख्यामा लोकल कुखुराहरू रहेका छन् हामी यही कुखुरा फार्मको बारेमा केन्द्रित रहेर कुराकानी गर्ने छौं हामीसँग यस फार्मकी सञ्चालिका चीजा गुरुङ हुनुहुन्छ कुखुरा पाल्दै गर्दाका उहाँका अनुभवहरू के कस्ता छन् यो कार्यक्रममा तपाईले सुन्न सक्नुहुनेछ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं दिदी नमस्ते नमस्कार सर आराम हुनुहुन्छ हजुर तपाईको यो फार्मको बारेमा छोटकरीमा जानकारी दिनु न यो फार्मको बारेमा जानकारी दिनु पर्दा मैले सुरु गरेको चाहिँ 65 बाटै हो हजुर हजुर थोथोरै पालेर सुरु गरेको चाहिँ 65 बाट अनि यो ठूलो फार्म बना खोर बनाएर पालेको चाहिँ 3 वर्ष भयो धेरै पालेको चाहिँ महिनामा 300 वटा उत्पादन 300 कुखुरा चाहिँ महिनामा उत्पादन हुने अहिले हजुर अहिले हरेक महिना 300 वटा कुखुराका चल्लाहरू उत्पादन गर्नु हजुर पहिला यो ठाउँमा कुखुरा पाल्नु भन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो पहिला कुखुरा पाल्नु भन्दा पहिला चाहिँ मैले गाई भैंसी पालेर दूध बेच्ने गर्थ्यो अनि त्यसपछि चाहिँ त्यो छोडेर कुखुरा पाल्न लाग्यो किन छोड्नु भयो गाई भैंसी पालन चाहिँ गाई भैंसी पालन चाहिँ सारै दुख अनि बजार पनि त्यति नपाइने हजुर हजुर त्यही भएर कुखुराको चाहिँ राम्रो छ बजार कुखुराको अहिले सामानलाई राम्रै छ खासै गाह्रो भएको छैन कुखुरा हुर्किन पनि पाएन मार्केटमा माग पूरा गर्न सकेको छैन भन्नु पर्छ लोकल कुखुराको माग बजारबाट व्यापक आको छ तपाईहरु हजुर यति यो 1200 लाई चाहिँ अलि नपुग्नै हुँदो रहेछ सकेसम्म 1200 लाई पुगेन पुग्या छैन अझै बढाउन पर्ने स्थिति कति वटा सम्म पाल्ने लक्ष्य छ तपाईको यो विस्तारै बढाउँदै लाने अब महिनामा 500 वटा उत्पादन गर्ने सोचमा छु महिनामा 500 चल्ला चाहिँ उत्पादन गर्छु अहिले 300 मात्रै छ हजुर हरेक दिन अण्डा चाहिँ कति उत्पादन हुन्छ अण्डा त्यस्तै दिनमा कहिले 2 क्रेट हजुर हजुर कहिले 1.5 क्रेट त्यो मैले पोथीलाई चाहिँ राखी राख्दिन त्यही भएर पनि हो हजुर हजुर अनि तपाईहरुको विशेष बजार चाहिँ कुन-कुन ठाउँमा छ बजार यता दासढुङ्गा चितवन अनि पोखरा हजुर दमौली हजुर डेलिभरी चाहिँ कसले गर्नुहुन्छ डेलिभरी आफ्नै गाडीले हो तपाईहरुको आफ्नै गाडी छ हजुर गाडीले पुर्याउँछ गाडीले पुर्याउने हो सर यो पालेर साच्चै राम्रै गरेछौ भन्ने लाग्छ कि यो नपालेर अरु नै केही गर्न पाए अझै राम्रो हुन्थ्यो कि भन्ने पनि लाग्छ त्यो भन्नु पर्दा राम्रै मान्न पर्छ आफूलाई घर चलाउनलाई गाह्रो भएको छैन सजिलो भएको छ बच्चाबच्ची पढाउनलाई घर चलाउनलाई सजिलो भएको छ राम्रै हो भन्न पर्छ कुखुरा पालेर जे होस् सन्तुष्ट हुनुहुन्छ सन्तुष्टि नै छु कति जति आम्दानी हुन्छ वर्षमा अथवा महिनाको हिसाबले हेर्दा कारोबार चाहिँ महिनाको लाख 1.5 लाख नै हुन्छ अब फाइदा त त्यही हो 25-30% जति फाइदा हुन्छ सर 25-30% मात्रै फाइदा हुन्छ हजुर अरु सबै खर्च हुन्छ हजुर विशेष गरेर खर्च चाहिँ के केमा हुँदो रहेछ खर्च कुखुरालाई त्यही अब दाना पानीको लागि मकै चोकर आफ्नै म दाना किनेर ल्याउँदिन हजुर हजुर आफै मास दाना बनाउने हो अनि त्यसको लागि मकै चोकर ढुटो अनि इत्यादि दाना बनाउनलाई चाहिने सामग्रीहरुमा अनि भ्याक्सिन अनि कुखुराको लागि हुन्छ नि भिटामिनहरु हजुर त्यसमै यो खर्च हुने भनेको इनेरुलाई घाँस पनि दिनुहुन्छ घाँस दिन्छ आफ्नै बारीमा हुन्छ घाँस हजुर अब पार्टिसन पार्टिसन गरेर घाँस पनि छरिन्छ हजुर घाँस छरेर एक पाटाको सक्यो भने अर्को पाटाको त्यहेरी पनि लगाइन्थ्यो अहिले चाहिँ छैन यतिखेर चाहिँ हजुर हिउँदमा चाहिँ त्यसरी लगाइन्छ हजुर हजुर अनि कुखुराहरूको एउटा ग्रोथ रेट हुन्छ नि जुन यहाँ यो ठाउँमा यो भूगोलमा तपाईहरुको खानपिनले तपाईहरुको स्याहार सम्भारले चाहिँ कुखुराको ग्रोथ चाहिँ कतिको भइराखेको छ तपाईहरुले सोचे अनुसारको उनीहरुको त्यो चाहिँ वेट आउने अथवा ग्रोथ कतिको राम्रो भएको पाउनु भएको छ
ग्रोथ पहिला हेरी त अहिले अलि घट्या हो कि जस्तो लाग्यो चल्ला हेरेर पनि हुँदो रहेछ जस्तो लाग्यो मलाई हजुर हजुर अनि पहिलाको चल्लाको ग्रोथ चाहिँ अहिले निकै राम्रो आउँथ्यो हजुर अहिलेको चल्लाको ग्रोथ चाहिँ खै कसरी त्यो वंशानु गुणले गर्दा हो कि कसो अलिक ग्रोथ चाहिँ अलिक कम भएको जस्तो लाग्यो के ढिलो बढ्छन् अलि कम वेट आउने ढिलो बढ्ने हजुर त्यस्तो हुन्छ हजुर कस्तो खालको चल्लाहरू ल्याउनु भएको थियो सुरुमा चाहिँ चल्ला त उस्तै हो सर ल्याउने त पहिलाको पनि त्यस्तै हो अहिलेको पनि त्यस्तै हो तर ग्रोथमा मात्रै अलिक फरक परेको जस्तो लाग्यो एकै ठाउँबाट ल्याउने हो चल्लाहरू सधैँ कुन ठाउँबाट ल्याउनुहुन्छ काठमाडौँबाट ल्याउनुहुन्छ अनि एउटा चल्लाको कति तिर्नुहुन्छ उहाँ एउटा चल्लाको 80 रुपियाँ कति दिनको चल्ला त्यो एक दिनको चल्ला भनेर पठाउनुहुन्छ अब त्यहाँबाट हजुर अब त्यो चाहिँ खोइ 2-3 दिनको होला 80 रुपियाँ पर्छ हजुर अनि यहाँ ल्याएर त्यो चल्लालाई कति दिनसम्म हुर्काउनुहुन्छ त्यसपछि बजार पठाउनुहुन्छ चल्ला हुर्काउनु भन्नाले 5 महिना नपुगेसम्म त लोकल कुखुरालाई बेच्ने लायकको नै हुँदैन हजुर हजुर 5 महिना 4 महिना पुरा भएपछि 5 महिनामा चाहिँ अब माग आइहाल्छ अब पठाउनै पर्ने हुन्छ छानेर हजुर हजुर 5 महिना लाग्छ नि एउटा कुखुरा हजुर बढ्न वेट गर्न अथवा बजार पठाउनको लागि हजुर हजुर 5 महिनामा कति केजीको हुन्छ त्यही अलि राम्रो ग्रोथ आउने चाहिँ 2 केजी अनि कम ग्रोथ अलि वेट नआउने खाले चाहिँ त्यही 1.5 केजी 1700 ग्राम 1800 ग्राम भाले र पोथीको वेट उस्तै हुन्छ कि हुँदैन सर पोथीको धेरै कम हुन्छ वेट पोथीको चाहिँ भालेको 2 किलो जति पुगेछ भने पोथीको चाहिँ 1300-1400 ग्राम 1.5 किलोको मात्रै हुन्छ एकै दिन हालिएका चल्लाहरू एउटै चल्ला हो भनेपछि भाले चाहिँ अलिक छिटो ग्रोथ हुन्छ हजुर अनि यो जुन बजारमा पठाउनुहुन्छ नि तपाईँहरूले मासुका रूपमा पोथीहरूलाई हजुर त्यो चाहिँ अन्डा पाएर अब थाकिसकेपछि त्यसलाई मासुका रूपमा पठाउने हो कि अन्डा पार्दै गरेकोलाई पनि पठाउनुहुन्छ त्यो चाहिँ पार्दै पठाउने हो कि कोही चाहिँ नपार्दै पनि लाने खाले हुन्छ हजुर अन्डा नपारेको पोथी चाहियो भन्नुहुन्छ हजुर त्यस्तो खाले पनि पठाइन्छ त्यसको मूल्य फरक हुन्छ कि एउटै हुन्छ भालेको र पोथीको मात्रै रेट फरक हो त्यो अन्डा पारेको र नपारेको चाहिँ फरक हुँदैन एउटै हो हजुर कसरी बेचिरहनु भएको छ अहिले भालेको कति छ पोथीको कति छ अब पोथीको चाहिँ खुद्रा मूल्य 600 हो भालेको 700 प्रति केजी हजुर प्रति केजीको अनि होलसेलमा चाहिँ 50-50 मिलाएर लानेलाई त्यही रेट छ सर अनि 50-50 भन्नाले पोथी आधा भाले आधा लानेलाई चाहिँ त्यही रेट हुन्छ फेरि मासु आधा आधा मासु भन्नाले गोटा ए गोटा जस्तो 5 वटामा चाहिँ जस्तो 6 वटा लग्यो भने 3 पोथी 3 भाले हजुर हजुर त्यो गऱ्यो भने चाहिँ रेट फेरि अलिक फरक छ अनि भाले मात्रै लानेलाई फेरि रेट फरक छ क्या होलसेलमा पनि कति कति छ भनिदिनु न त भाले मात्रै लानेलाई चाहिँ मैले होलसेलमा 680 दिएको छु अनि पोथी र भाले मिलाएर लानेलाई चाहिँ 650 दिएको छु यो मूल्य चाहिँ तपाईँहरूले अरूको तुलनामा कतिको सस्तो अथवा महँगो लिइरहनु भएको छ के लाग्छ आफूलाई त्यो त ठिकै होला सर खासै सस्तो पनि होइन अब खाद्यान्न नि त्यस्तो महँगो छ अब त्यो नि हेर्नै पऱ्यो आफूलाई नि अलिअलि आउन पऱ्यो फेरि 5-5 महिना हुर्काउनु पऱ्यो होइन त्यही त नि त्यही भएर ब्रोइलर कुखुरा जस्तो 35 दिनमै तयार हुने त होइन हुँदैन त्यही भएर खासै सस्तो पनि होइन महँगो पनि होइन होला सर त्यो ठिकै होला अरूको पनि त्यस्तै होला जस्तो लाग्छ हजुर हजुर यसो बुझ्दाखेरि तपाईँहरूको यो फार्म चाहिँ अब यो साइडमा मर्स्याङदी नदी बगिराखेको छ यतापट्टि थोरै जङ्गल पनि देखिन्छ त्यसपछि फार्म छ होइन के छ यहाँ जङ्गली जनावरहरूबाट कुखुराहरूमा एट्याक हुने त्यस्तो खालको घटनाहरूबाट नोक्सानी भएको अवस्थाहरू चाहिँ छ कि छैन अहिलेसम्म चाहिँ त्यो चाहिँ भएको छैन बरु पहिला आफ्नै गल्तीले हो न्याउरीले चाहिँ भस्सकै पार्यो चल्ला त्यो आफ्नै गल्तीले हो ढोका अलिक खुल्ला भइदिएछ हजुर 200 वटा चल्ला चाहिँ एकैचोटि खाइदिनु भन्दाले मारेर छोडिदिँदो रहेछ न्याउरीले त्यतिखेर चाहिँ त्यो गऱ्यो अरू चाहिँ यहाँ चाहिँ बेसरी रुख भएको भएर होला नि चिलाएर बस्छ चिलले चाहिँ यता चरिरह्यो भने अट्याक गर्छ सर चिलले खान्छ कतिवटा अहिलेसम्म खायो होला चिलले खायो होला 4-5 वटा जति खायो होला मान्छे यतै हुन्छ हुन त कहिले कहिले यसो माथितिर गए बेलामा अट्याक गरिहाल्छ
न्याउरी मुसाबाट बचाउन चाहिँ के गर्नु पर्दो रहेछ त न्याउरी मुसालाई त आफैले त्यो ढोका झ्यालहरू राम्ररी बन्द गर्ने हो उता जता पनि छिर्दिन्छ यो जालीमा पनि चढ्दो रहेछ उता हजुर हजुर त्यसको लागि त झ्याल ढोका आफै राम्रोसँग बन्द गर्नुपर्छ जति बेला पनि फार्ममा बसेर निगरानी गरिराख्नु निगरानी गर्न पर्यो होसियारी चाहिँ हुन पर्यो एकचोटि छिर्यो भने सबै मार्दो रहेछ सबै मार्दो रहेछ सर नभेटा भए चाहिँ सबै मार्ने दुई सयवटा चल्ला त सरलाकै मारिसकेको रहेछ आइपुग्ने बेला मार्दै छोड्दै मार्दै छोड्दै भाइ एकछिन घर गएको हजुर पाँच दस मिनटमै स्वामै पारेछ सबै कति जति घाटा भयो त्यति बेला त्यतिखेर त धेरै घाटा भयो नि सर के गर्ने अब भालेपोथी छुट्टिने बेलाको चल्ला हो भस्सकै मारेर छोड्दैछ अब घाटा लाग्यो नि घाटा लाग्यो है यस्ता यस्ता जोखिमहरू छन् कुखुरा पालन गर्ने किसानहरूको धेरै जोखिम छ नि सर किसानीलाई के गर्ने त्यही हो अब हामीले हुर्की हुर्काइसकेपछि चाहिँ बजार कहाँ कता लाने होला भनेर भनौँ न कुनै पनि बजार अहिलेसम्म खासै फिक्स बजार छैन कुनै बेलामा चाहिँ माग पुर्याउन सक्दैन कुनै बेला चाहिँ कुखुरा भनौँ न कहाँ लाने होला जस्तो हुन्छ नि त अब फिक्स बजार भइदिए हुन्थ्यो फिक्स बजार भए भए त हामीले भनौँ न महिनै पछि जति चाहिँ उत्पादन गर्नपर्ने हो ढुक्कले गरिन्थ्यो फिक्स बजार भएको भए भनौँ न महिनामा यति उठाउ यतिवटा उठाउँछु भन्ने खाले बजार भइदिएको भए त्यो फिक्स छैन फिक्स छैन उत्पादन हुन्छ त्यो भोलि बजारमा जान पनि सक्छ नजान पनि सक्छ डर चाहिँ हुन्छ त्यही हो अलिकति डर त हुन्छ नि सर अब अहिलेसम्म तपाईँहरूले जति उत्पादन गर्नुभएको छ त्यसको चाहिँ बजार जसोतसो आफै मार्केटिङ गर्ने हो अनि अलि हुर्किसकेपछि चाहिँ आफै बोकेर दौडिने हो कि अब कोही यहाँ लिन आउँदैन आउँदैन सर आफै जानुपर्छ आफै जाने हो फोन गरेर भनौँ न हुर्किसकेपछि त आफै लो लिइदिनुहोस् मेरो अब हुर्किसके हा लिइदिनुहोस् भनेर भन्नुपर्ने खालको मात्रै बजार छ अहिलेसम्म खासै फिक्स बजार चाहिँ छैन सर बजारमा उधारो कतिको लिन्छन् ग्राहकहरूले अहिलेसम्म चाहिँ खासै उधारो चाहिँ गएको छैन नगदै लिने नगदै दिने तपाईँहरूलाई अब यो भ्याक्सिनहरूको कुरा गर्नुभयो तपाईँले होइन विभिन्न रोगहरूबाट बचाउनका लागि यसलाई खुवाउने प्रोटिनहरू पोषक तत्त्वहरू लगायत भ्याक्सिनका कुराहरू पनि कहिलेकाहीँ आउँछन् यस्तो कुराहरूमा चाहिँ तपाईँहरूलाई यहाँको स्थानीय सरकारले केही सहयोग गरेको छैन अहिलेसम्म केही सहयोग छैन सर केही छैन केही पाएको छैन त्यस्तो अनुदान त केही पाउनु भयो होला नि अनुदान पनि यो फार्मको लागि त केही पनि छैन भने हुन्छ सर त्यो मैले पाएको भनेको अनुदानमा त्यो ह्याक्चरी मिसिन 50% अनुदानमा नगरपालिकाले दिनुभयो हजुर अनि अर्को त्यो मैले दाना बनाउनको लागि के अरे कम्बाइन मिल त्यो कृषि ज्ञान केन्द्रले दमौलीले 50% अनुदानमा त्यो ल्याएको छु अनि अरू चाहिँ केही पनि छैन सर अनुदानमा त्यति भए पनि तपाईँलाई दिनु त भारी छ नि हजुर थोरै भए पनि पाउनु भएको थोरै पाएँ अझै केही अपेक्षा राख्नुहुन्छ अरू अब त्योभन्दा पहिला पहिलाको किसानीहरूले चाहिँ भनौँ न यस्तो गोठ मर्मत अथवा के हुन्छ नि त्यस्तो पनि हजुर खोर मर्मत भनेर पाउनु भएको रहेछ हामीले चाहिँ त्यस्तो पाएको छैन सर खोर मर्मतको आवश्यकता छ तपाईँहरूलाई खोर मर्मतको चाहिँ आवश्यक छ नि सर अब महिनाको 500 उत्पादन गर्ने सोचमा छु अब यो खोरले त हामीलाई त पुग्दैन अर्को खोर पनि निर्माण गर्नुपर्ने हुन्छ अलिकति सहयोग गरिदिनु भएको चाहिँ अलिक सहज हुन्थ्यो खोर निर्माणको लागि तपाईँलाई सरकारले केही सहयोग गरे हुन्थ्यो भन्ने लाग्छ हजुर अब चाहिँ हजुर तपाईँहरूको कुखुराहरू ठ्याक्कै धेरै सङ्ख्यामा मरेको अब त्यो न्याउरी मुसाको कारणले भयो एउटा होइन अरू रोगहरू नै लागेर मरेको घटनाहरू चाहिँ छ कि छैन यो लोकलमा रोग चाहिँ कमै लाग्छ भन्ने सुनिन्छ त्यस्तो रोग त आफूले राम्रोसँग यो भनौँ न भ्याक्सिनहरू टाइममा दिएन भने त रोग त लाग्छ नि सर आफूले चाहिँ राम्रोसँग केयर गरेर पनि होला अहिलेसम्म चाहिँ त्यो भएको छैन सर कस्तो कस्तो भ्याक्सिन लगाउनुहुन्छ तपाईँले भ्याक्सिन त महिना के अरे चार हप्तासम्म चाहिँ लगातार लगाइन्छ हजुर चल्लादेखि एक हप्तामा F1 हजुर हजुर अनि सेकेन्ड हप्तामा गम्बारो हजुर फेरि थर्ड हप्तामा नि गम्बारोकै लगाइन्छ अनि लास्ट टाइममा फेरि रानीखेतको लासोटा हजुर चार हप्तासम्म चाहिँ लगातार लगाइन्छ सानो बच्चालाई हजुर हजुर अनि ठुलो भएपछि चाहिँ फेरि 45 दिनको अन्तरालमा फेरि लासोटा फेरि रानीखेतको भ्याक्सिन दिइराख्नुपर्छ नत्र रानीखेत लायो भने त भसकै हुन्छ कुखुरा हजुर त्यो आफूले त्यो
पहिल्यै सावधानी अपनाएन भने चाहिँ रोग नलाग्ने हैन लाग्छ सर लोकल कुखुरामा पनि लाग्छ हजुर हजुर त्यो केयर गर्न पर्छ आफै आफै सावधानी हुनु पर्छ हजुर अण्डा चाहिँ प्रति गोटा कसरी बेचिरहनु भएको छ अहिले प्रति गोटाको 20 रुपैयाँ हो सर 20 रुपैयाँ हजुर दिनमा 2 क्रेट उत्पादन हुन्छ हजुर त्यो सबै खपत भइराछ बजारमा अहिले गइराखेछ सर अब घरमा यता छरछिमेकतिर आफै खाने हजुर यहाँ काम गर्ने चाहिँ कतिजना हुनुहुन्छ खटिएर लागि पर्ने चाहिँ को को हुनुहुन्छ यो फार्मको लागि भनेर तपाईँहरू परिवारकै सदस्यहरू देखिरहेछौँ हामीले खटिने भनेको त मेरो भाइ हो हजुर बढी काममा खटिने उहाँले नै हो हजुर हामी चाहिँ साइड सपोर्ट मात्रै अनि भनौँ न बाहिरको अब सरसामान ल्याइदिने डेलिभरी गरिदिने चाहिँ भेनाको काम हो तपाईँको श्रीमानले गर्नुहुन्छ हजुर उहाँको काम हो अनि भाइले चाहिँ खोरमा हेरचाह गर्ने कुखुराको स्याहार सुसार तपाईँको भूमिका चाहिँ के रहन्छ यो काममा के गर्नुहुन्छ यहाँ मेरो चाहिँ बेला बेलामा सल्लाह दिने अनि नभ्याएको बेलामा आएर अलिअलि के अरे सहयोग गर्ने म फेरि भ्याउँदिनँ नि त बच्चाहरू अब स्कुल पठाउन पर्ने हुन्छ घरमा पनि हेर्न पर्ने हुन्छ हजुर हजुर मेरो चाहिँ अलिअलि मद्दत गर्ने मात्रै यो सकेको मद्दत गरिरहनु हजुर कुखुरा पालन गर्ने यसलाई निरन्तरता दिने भन्ने लक्ष्य तपाईँको छँदैछ हजुर यो कुखुरा पालन व्यवसाय गरेर अगाडि बढ्ने सोच कसैले बनाएको छ भने उहाँहरूलाई तपाईँले एकदमै क्लियरसँग भनिदिँदाखेरि चाहिँ के छ यसमा सम्भावना यो क्षेत्रमा लागेर अगाडि बढ्न यो क्षेत्रमा लागेर चाहिँ एउटा परिवारको जीविकोपार्जन गर्नका निम्ति यो व्यवसायले कतिको सहयोग गर्छ म त्यही भन्छु अब गर्न चाहना हुनेहरूलाई अनि आफ्नै हुन त आफ्नै जग्गा भएकोलाई चाहिँ ठिकै छ त्यो लिजमा लिएर भनौँ न भाडामा लिएर गर्नेलाई चाहिँ अलि अप्ठ्यारै हुन्छ सर आफ्नै जग्गा भएर गर्न चाहना छ भने गर्नु राम्रै हुन्छ अनि आफ्नो भनौँ न घर परिवार चल्न चाहिँ जति पनि पुग्छ भन्न चाहन्छु भाडामा भएको भए चाहिँ अझै गाह्रो हुन्थ्यो तपाईँ अलि गाह्रो हुन्छ सर भाडामा लिएर चाहिँ अलि सकिँदैन आफ्नै भएपछि आफ्नै भएपछि भाडा तिर्न परेन त्यो पनि बचत नै भयो हजुर अब अन्तिममा तपाईँको यो जुन एउटा चाहिँ अर्ग्यानिक तरिकाले तपाईँहरूले लोकल कुखुरा पालिरहनु भएको छ यहाँ फार्ममा पनि रुखहरू देखिरहेछौँ हामीले घाँसहरू प्रशस्त छरिराख्नु भएको छ मास्तिरपट्टि घाँसमा पनि कुखुराहरू खेलिरहेछन् होइन घाँस काटेर पनि ल्याएर दिनुहुँदो रहेछ आफै दाना बनाएर खुवाउनुहुन्छ अब यो किसिमले तपाईँहरूले हुर्काएका यी लोकल कुखुराहरू अथवा यसको अन्डाहरू चाहिँ कसैले खरिद गर्न चाहनुभयो भने उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ र सम्पर्कका लागि तपाईँहरूको चाहिँ फोन नम्बर पनि सेयर गरिदिनुहोस् नमस्कार मेरो नाम चिजा गुरुङ हो म भानु नगरपालिका वडा नम्बर 3 बस्छु अनि कोही व्यक्ति यहाँ कुखुरा अन्डा आफूलाई चाहिएको छ भने चल्ला पनि छ होइन चल्ला चाहिँ अहिले तत्काल अहिले यो हालसाल चाहिँ छैन सर लाइनको अब हेर्नु न लाइनै अब आउने र जाने गर्छ त्यही भएर हेक्चरी मिसिन अहिले चलाएको छैन हेक्चरी छ सर विद्युत गएको गाई गर्छ मैले चलाएको पनि हो कति लड त मैले चल्ला निकालेको पनि हो अनि अहिले विद्युतले गर्दाखेरि मैले त्यो चलाउन सकेको छैन ठिक छ पछि त्यो चल्लाको पनि तपाईँले उत्पादन गरेपछि सम्पर्क गर्न सक्नुहुन्छ हजुर दर्शकहरूले भनिदिनु होला मेरो फोन नम्बर 9846134058 म कल गरेर तपाईँको अन्डा कुखुरा अहिले नभए पनि पछिलाई चल्ला माग गर्नु होला अर्को पनि नम्बर भनिदिनुहोस् कहिलेकाहीँ तपाईँको नउठ्न सक्छ हजुर अर्को चाहिँ 9806601136 दर्शकवृन्द यो फार्म चाहिँ तनहुँको डुम्रे बजारबाट यता लम्जुङ जाने बाटोपट्टि पर्छ डुम्रेबाट करिब 6 किलोमिटरको डिस्टेन्समा आएपछि तपाईँहरूले यो सुप्रीमा कृषि तथा पशुपन्छी फार्म भेट्न सक्नुहुन्छ यति भन्दै हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ हस्त दिदी समय दिनुभयो धन्यवाद हस् धन्यवाद सर